महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेदवारको दबदबा। स्वतन्त्र उम्मेदवारका सामु किन टिक्न सकेन ठूला दलहरू? बहुदलीय व्यवस्था थाम्न दलहरू असफल भएकै हुन् त? को हुनुहुन्छ धरानका हर्कारा? धनगढीमा कसरी बाजी मार्नु भयो गोपाल हमालले? स्वतन्त्र उम्मेदवारको दबदबा विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। भर्खर सम्पन्न स्थानीय निर्वाचनको परिणामले नेपालको लोकतन्त्र नयाँ युगमा प्रवेश गरेका संकेत दिएको छ। संघर्षको लामो इतिहास बोकेका र धेरै ठूलो संगठन भएका राजनीतिक पार्टीहरूलाई धेरै ठूलो मतअन्तरले पराजित गर्दै स्वतन्त्र उम्मेदवारहरूले चुनाव जितेका छन्। सचेत जनता बसोबास गर्ने महत्त्वपूर्ण महानगरपालिका तथा उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारले बाजी मार्नु संयोग मात्रै हो कि व्यवस्थाकै विकल्प खोजिएको हो भन्ने प्रश्न यति बेला निकै पेचिलो भएको छ। संघीय राजधानी समेत रहेको नेपालकै सबैभन्दा महत्त्वपूर्ण मानिने काठमाडौँ महानगरपालिकामा मात्रै होइन, विभिन्न प्रदेशका सबैभन्दा महत्त्वपूर्ण शहरहरूमा समेत स्वतन्त्र उम्मेदवारहरूले चुनाव जितेका छन्। ठूला दलहरू आपसमा तालमेल गरेर चुनावमा होमिँदा समेत स्वतन्त्र उम्मेदवारहरूले भारी मतले चुनाव जित्नु सामान्य कुरा होइन। जनताले निकै अर्थपूर्ण सन्देश दिएका छन्। प्रदेश 1 को सबैभन्दा महत्त्वपूर्ण शहर धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार हर्कराज राईले कांग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको गठबन्धनका उम्मेदवारलाई फराकिलो मतअन्तरले पराजित गर्दै मेयर पदमा बाजी मारिसक्नु भएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी तथा सबैभन्दा महत्त्वपूर्ण शहर धनगढी उपमहानगरपालिकामा पनि आफ्ना प्रतिस्पर्धीलाई दोब्बर मतले उछिनेर मेयर पदमा स्वतन्त्र उम्मेदवार गोपाल हमालले बाजी मारिसक्नु भएको छ। हमालले कांग्रेस नेतृत्वको गठबन्धनलाई दोब्बर मतले पछार्नु भएको छ भने एमाले नेतृत्वको गठबन्धनलाई तेब्बर मतले पछार्नु भएको छ। त्यसैगरी मध्य प्रदेशको राजधानी तथा सबैभन्दा महत्त्वपूर्ण शहर जनकपुर धाम उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवार शाह ठूलो पार्टीका गठबन्धनका उम्मेदवार भन्दा निकै ठूलो अन्तरले अघि हुनुहुन्छ। चुनाव जित्ने पोजिसनमा नरहे पनि भरतपुर महानगरपालिकाका स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले निकै धेरै मत हासिल गर्नु भएको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा पनि स्वतन्त्र उम्मेदवार गणेश पौडेलले प्राप्त गरेको मत उत्साहजनक देखिएको छ। संघीय राजधानी काठमाडौँ महानगरपालिकामा त स्वतन्त्र उम्मेदवार बालेन शाहले देशव्यापी तहल्का मच्याउने गरी मत प्राप्त गर्नु भएको छ। बालेन शाह जितको नजिक हुनुहुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको अङ्कमा प्रस्तुत छ स्वतन्त्र उम्मेदवारहरूले ठूला दलहरूलाई चुनौती दिएका पालिकाहरूको वस्तुस्थिति र त्यसले दिएको संकेतका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेदवारको दबदबा। स्वतन्त्र उम्मेदवारका सामु किन टिक्न सकेन ठूला दलहरू? बहुदलीय व्यवस्था थाम्न दलहरू असफल भएकै हुन् त? को हुनुहुन्छ धरानका हर्कारा? धनगढीमा कसरी बाजी मार्नु भयो गोपाल हमालले? स्वतन्त्र उम्मेदवारको दबदबा विशेष
द न्यूज रिव्यू। बालिग मताधिकारका आधारमा हुने निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले चुनाव जित्नु कुनै नौलो कुरा होइन। नेपालमा यसैका प्राय सबै निर्वाचनहरूमा कुनै न कुनै स्थानमा स्वतन्त्र उम्मेद्वारले चुनाव जित्दै आएको देखिन्छ। विगतमा देशका कुनै कुना काप्चाका 2-4वटा पालिका तथा 1-2वटा संसदीय निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले चुनाव जितेको देखिन्छ। तर यसलाई विश्लेषकहरूले खासै वास्ता गर्ने गरेका थिएनन्। तर यसपटक भने मुलुकका सबैभन्दा महत्त्वपूर्ण तथा विभिन्न दृष्टिकोणले अर्थ राख्ने पालिकाहरूमा स्वतन्त्र उम्मेद्वारले चुनाव जितेका छन्। जहाँ जहाँ देशभरिका वा प्रदेशभरिका नागरिकहरूको बसोबास छ त्यहाँका पालिकाहरूले दलका उम्मेद्वारलाई भन्दा स्वतन्त्र उम्मेद्वारलाई रोजेको देखिएको छ। देशव्यापी जनमत कता जाँदैछ भन्ने स्पष्ट सन्देश हो यो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ स्वतन्त्र उम्मेद्वारले चुनाव जितेको वा उल्लेख्य मत ल्याएका पालिकाहरूको सन्दर्भमा छोटो चर्चा। महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेद्वारको दबदबा। स्वतन्त्र उम्मेद्वारका सामु किन टिक्न सकेन ठुला दलहरू? बहुदलीय व्यवस्था थाम्न दलहरू असफल भएकै हुन् त? को हुनुहुन्छ धरानका हर्कारा? धनगढीमा कसरी बाजी मार्नु भयो गोपाल हमालले? स्वतन्त्र उम्मेद्वारको दबदबा विशेष द न्यूज रिव्यू। काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकामा करिब 3 लाख मतदाता छन्, जसमध्ये आधा जसो मतदाता 77 वटै जिल्लाका हुन्। काठमाडौँ महानगरपालिकाका मतदाता शिक्षित मात्रै छैनन्, राज्यको नीति निर्माण तहमा समेत छन्। मुलुकको अर्थतन्त्रको ठूलो हिस्सा काठमाडौँका मतदाताको हातमा छ। प्राय सबै जिल्लाको शिक्षित तथा सचेत वर्ग राजधानी काठमाडौँ महानगरपालिकामा बसाइसराई गरेर आएको छ। त्यसैले काठमाडौँ महानगरपालिकाको निर्वाचन भनेको मिनी जनमत संग्रह समेत हो। मिनी जनमत संग्रहले प्रमुख दलहरूलाई तिमीहरू शासन सञ्चालनमा अयोग्य छौ भन्ने चेतावनी दिएको छ। धरान उपमहानगरपालिका। धरान उपमहानगरपालिका भनेको प्रदेश 1 का सबै जिल्लाका जनताको साझा बसोबास स्थल हो। प्रदेश 1 मा 13 जिल्लाहरू छन्, जसमध्ये झापा, मोरङ र सुनसरीका आदिवासी भूमिपुत्र बाहेक अरू सबै जिल्लाका मानिसहरूको बसोबास धरानमा उस्तै छ। धरान उपमहानगरपालिकाको निर्वाचन भनेको प्रदेश 1 को मिनी जनमत संग्रह जस्तै हो। प्रदेश 1 को मिनी जनमत संग्रहले राजनीतिक दलहरूलाई अयोग्यताको ट्याग झुन्ड्याइदिएको छ। धनगढी उपमहानगरपालिका। धनगढी उपमहानगरपालिका भनेको सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी मात्रै होइन, त्यस प्रदेश अन्तर्गतका 9 वटै जिल्लाका नागरिकहरूको बराबर जस्तै बसोबास छ धनगढीमा। सुदूरपश्चिम बाहेक पनि कर्णाली प्रदेशका प्राय सबै जिल्लाका नागरिकहरूको उल्लेख्य बसोबास छ धनगढीमा। त्यसैले धनगढी उपमहानगरपालिकाको निर्वाचन भनेको पश्चिम नेपालका करिब 27 जिल्लाको मिनी जनमत संग्रह हो। पश्चिम नेपालका करिब 27 जिल्लाका जनताले स्वतन्त्र उम्मेद्वारलाई चुनाव जिताएर दलहरूको गलामा असक्षमताको माला झुन्ड्याइदिएका छन्। जनकपुर धाम उपमहानगरपालिका। मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिका यस अघि पनि प्राय स्वतन्त्र उम्मेद्वारहरूले चुनाव जित्दै आएको ठाउँ हो। जनकपुरवासीले 2049 सालको स्थानीय निर्वाचनदेखि नै प्राय जसो दलका उम्मेद्वारलाई अस्वीकृत गर्दै आएका थिए। मधेसको मामिलामा दलहरू असफल छन् भन्ने जनकपुरको सन्देश अन्तत्वगत्व मधेस आन्दोलन मार्फत विस्फोट भयो। यसपटक त जनकपुरवासीले मधेस आन्दोलनको अगुवाई गरेका दलहरूलाई समेत अस्वीकृत गरिदिए। मधेसमा फेरि पनि विस्फोट हुँदैछ है भन्ने सन्देश जनकपुर धामको निर्वाचन परिणामले दिएको छ। भरतपुर महानगरपालिका। चुनाव जित्ने पोजिसनमा नरहे पनि भरतपुर महानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले उल्लेख्य मत प्राप्त गर्नुभएको छ। 77 वटै जिल्लाका नागरिक बसोबास गर्ने भरतपुरलाई 78औं जिल्लाको नामले पनि चिनिने गरिएको छ। देशको प्रशासनिक राजधानी काठमाडौँ भए पनि भरतपुरले भौगोलिक राजधानीको अघोषित हैसियत कायम गरिसकेको छ। त्यसैले भरतपुर महानगरपालिकाको निर्वाचन पनि देशको मिनी जनमत संग्रह जस्तै हो। महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेद्वारको दबदबा।
स्वतन्त्र उम्मेदवारका सामु किन टिक्न सकेन ठूला दलहरू? बहुदलीय व्यवस्था थाम्न दलहरू असफल भएकै हुन् त? को हुनुहुन्छ धरानका हर्का राई? धनगढीमा कसरी बाजी मार्नु भयो गोपाल हमालले? स्वतन्त्र उम्मेदवारको दबदबा विशेष द न्यूज रिपोर्ट। बहुदलीय शासन व्यवस्थामा दलहरूको विकल्प भनेका दलहरू नै हुन्। दलहरूको विकल्पमा व्यक्तिहरूको उदय भयो भने बहुदलीय व्यवस्था जीवित रहन सक्दैन। तर यसपटकको स्थानीय निर्वाचनमा सचेत जनताहरूले दलका उम्मेदवारको विकल्पमा स्वतन्त्र उम्मेदवार रोजे। के अब बहुदलीय व्यवस्था जीवित नरहने सन्देश जनताले दिएका हुन् त भन्ने प्रश्न यति बेला सर्वाधिक पेचिलो बनेको छ। संस्थाको विकल्पमा जनताले व्यक्ति रोज्नु भनेको विश्लेषणको ज्यादै महत्त्वपूर्ण पाटो हो। आखिर सचेत नागरिकले दलहरू अर्थात् संस्थाको विकल्पमा किन व्यक्ति रोजे त? के स्वतन्त्र उम्मेदवारले बाजी मारेका या उल्लेख्य मत ल्याएका पालिकाहरूको अवस्था एउटै हो कि पृथक पृथक छ? चुनाव जित्ने स्वतन्त्र उम्मेदवारको पृष्ठभूमि एउटै छ कि फरक फरक छ भन्ने प्रश्नको उत्तर खोज्नु अनिवार्य छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ जनताले स्वतन्त्र उम्मेदवार रोज्न बाध्य हुनुको कारणबारे छोटो चर्चा। महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेदवारको दबदबा। स्वतन्त्र उम्मेदवारका सामु किन टिक्न सकेन ठूला दलहरू? बहुदलीय व्यवस्था थाम्न दलहरू असफल भएकै हुन् त? को हुनुहुन्छ धरानका हर्का राई? धनगढीमा कसरी बाजी मार्नु भयो गोपाल हमालले? स्वतन्त्र उम्मेदवारको दबदबा विशेष द न्यूज रिपोर्ट। हरेक पालिकाहरूमा स्वतन्त्र उम्मेदवारले चुनाव जित्नुका कारणहरू फरक फरक छन्। चुनाव जितेका वा उल्लेख्य भोट ल्याइएका स्वतन्त्र उम्मेदवारका पृष्ठभूमिहरू पनि फरक फरक छन्। उदाहरणका लागि संघीय राजधानी काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन शाह हावी हुनु भनेको जनताको विद्रोह हो। यसैगरी ठूला दलहरूभित्रको विद्रोह तथा अन्तर्घात पनि हो। 104 वर्षको राणा शासनको अवशेष र 240 वर्षको शाही शासनको अवशेष राजधानी काठमाडौँमा अझै बाँकी छ। करिब 20,000 मत यो प्रतिगामी अवशेषको छ। लोकतन्त्र विरुद्धमा हरेकको यो 20,000 मत बालेन शाहले प्राप्त गर्नुभयो। यसैगरी विवादित व्यक्ति केशव स्थापितलाई उम्मेदवार बनाइएकोमा एमाले भित्र विस्फोट भयो। एमालेका करिब 10,000 परम्परागत मत पनि स्वतन्त्र उम्मेदवार बालेनले प्राप्त गर्नुभयो। प्रकाशमान सिंहकी श्रीमती सृजना सिंह उम्मेदवार बनेपछि नेपाली काङ्ग्रेसभित्र पनि तीनतिरबाट विस्फोट भयो। एकातिर परिवारवादको आरोप लाग्यो, अर्कातिर काठमाडौँको रैथाने समुदाय सशङ्कित भयो। सृजना सिंहलाई काङ्ग्रेसको न संस्थापन पक्षले हार्दिक सहयोग गर्यो न त इतर पक्षले नै हार्दिक सहयोग गर्यो, जसका फाइदा बालेनले उठाउनु भयो। यसैगरी काठमाडौँको युवा मत सधैँ परिवर्तनको पक्षमा रहने गर्छ। युवा जमातले स्वतन्त्र उम्मेदवार बालेन शाहलाई परिवर्तनका संवाहक ठानियो। धरान उपमहानगरपालिकाको कुरा गर्ने हो भने दलका उम्मेदवार प्रतिको जनआक्रोश नभएर दलहरू प्रतिकै आक्रोश हो। जुन बेलादेखि धरानको नेतृत्व दलहरूले सँगालेको त्यो बेलादेखि धरानको साख त्यहाँ हैसियत लगातार घट्दै गएको छ। कुनै बेला राजधानी काठमाडौँ भन्दा पनि आधुनिक र सुविधा सम्पन्न सहर मानिने धरान यति बेला धेरै नै पछि परिसकेको छ। धरान पछि पर्नुमा आफ्नै कारण छन्, तर धराने जनता दलहरूप्रति आक्रोशित बने।
मुलुक संघीय संरचनामा गइसकेपछि प्रदेश 1 को राजधानी धरान कायम हुनु बाहेक अर्को विकल्प थिएन। सबै दृष्टिले धरान उपयुक्त थियो, तर दलहरूले धरानलाई वास्ता गरेनन्। यही आक्रोश यति बेला धराने जनताले पोखेका हुन्। धनगढी उपमहानगरपालिकाको हकमा भने हो भने सुदूरपश्चिमको राजधानी कायम नगर्दाको आक्रोश पनि हो। तर यति मात्रै कारण होइन। स्वतन्त्र चुनाव लडेर मेयर बन्नेका लागि धनगढीका गोपाल हमालले लगातार 30 वर्षदेखि प्रयास गर्दै आउनु भएको हो। त्यसैगरी नेपाली काङ्ग्रेस भित्रको चर्को असन्तुष्टिको लाभ पनि गोपाल हमालले प्राप्त गर्नुभयो। पहिलो कुरा त लोकप्रिय युवा नेता पुष्करनाथ ओझालाई पार्टीबाट निकालेर प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आर्जु राणा हाबी भएको धनगढीवासीले रुचाएनन्। दोस्रो कुरा, नेपाली काङ्ग्रेसले यसपटक पनि दलित समुदायका नेता निरप ओडलाई उम्मेदवार बनायो। पहिलो कुरा त जातीय रूपमा कट्टर मानिने सुदूरपश्चिमको ठकुरी तथा बाहुन समुदायमा चर्को असन्तुष्टि देखियो। दोस्रो कुरा त यसअघिको 5 वर्षे कार्यकालमा निरपीय ओडले जनताको चित्त बुझाउन सक्नु भएन। यता जनकपुरमा स्वतन्त्र उम्मेदवार चुनाव जित्ने पोजिसनमा पुग्नु र भरतपुरमा स्वतन्त्र उम्मेदवारलाई उल्लेख्य मत प्राप्त गर्नुको कारण भने नेपाली काङ्ग्रेस भित्रै उत्पन्न चर्को असन्तुष्टि तथा विद्रोहको उपज हो। महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेदवारको दबदबा। स्वतन्त्र उम्मेदवारका सामु किन टिक्न सकेन ठूला दलहरू? बहुदलीय व्यवस्था थाम्न दलहरू असफल भएकै हुन् त। को हुनुहुन्छ धरानका हर्का राई? धनगढीमा कसरी बाजी मार्नु भयो गोपाल हमालले? स्वतन्त्र उम्मेदवारको दबदबा विशेष द न्यूज रिव्यू। दर्शकवृन्द, द न्यूज रिव्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेदवारको दबदबा। स्वतन्त्र उम्मेदवारका सामु किन टिक्न सकेन ठूला दलहरू? बहुदलीय व्यवस्था थाम्न दलहरू असफल भएकै हुन् त। को हुनुहुन्छ धरानका हर्का राई? धनगढीमा कसरी बाजी मार्नु भयो गोपाल हमालले? स्वतन्त्र उम्मेदवारको दबदबा विशेष द न्यूज रिव्यू। महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेदवारको दबदबा। स्वतन्त्र उम्मेदवारका सामु किन टिक्न सकेन ठूला दलहरू? बहुदलीय व्यवस्था थाम्न दलहरू असफल भएकै हुन् त। को हुनुहुन्छ धरानका हर्का राई? धनगढीमा कसरी बाजी मार्नु भयो गोपाल हमालले? स्वतन्त्र उम्मेदवारको दबदबा विशेष द न्यूज रिव्यू।